किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट सेवन गरौं, स्वस्थ रहौं। दर्शकवृन्द नमस्कार। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ उत्पादित कार्यक्रम साझा सहकारी मञ्चको प्रतीक्षामा रहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो सहकारी अभिवादन। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै www.sajamanch.com र युट्युबमा एकसाथ प्रसारण भइरहेको छ। प्रस्तुत कार्यक्रमलाई तपाईसम्म पुर्याउन नेपाल बहुद्देशीय सहकारी संस्था लिमिटेड एनएमसी झापा, कर्णाली बहुद्देशीय सहकारी संस्था लिमिटेड बिर्तामोड झापा, सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोड झापा, सहारा नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोड झापा र सञ्जीवनी बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोड झापाले वित्तीय सहयोग गरेका छन्। दर्शक महानुभाव, सहकारी ऐन तथा नियमावलीमा तोकिएअनुसार सहकारी सङ्घ संस्थाहरूले हरेक वर्षको पुष मसान्तभित्रमा वार्षिक साधारण सभा गरिसक्नुपर्ने बाध्यात्मक व्यवस्था छ। यो वर्ष कोरोना महामारीका कारण संक्षिप्तमा पनि साधारण सभाहरू हुने र सम्पन्न गर्ने अवस्था बनिरहेको छ। साधारण सभामा धेरै सदस्यहरू उपस्थित गराउन सम्भव नभएपछि रेडियो, टेलिभिजन, अनलाइन वा सामाजिक सञ्जालबाट प्रत्यक्ष वा हाइलाइट्स प्रसारण गरेर भए पनि त्यसको विवरण तालुक अड्डामा पठाउने सुविधा प्रदान गरिएको छ। तर कतिपय सहकारी संस्थाहरूले यस्तो सुविधाको पनि उपभोग नगरी भित्रै साधारण सभा गरेको प्रक्रिया पुरा गरेको छु भन्ने देखाउन खोजेका छन्। यस्तो कार्यले सहकारी संस्थाहरू नियामकको आँखा छल्न मात्र अग्रसर देखिन्नन्, संस्थाको आर्थिक कारोबारबारे जान्न पाउने सदस्यको अधिकार समेतको हनन गरिरहेको अवस्था विद्यमान छ। सहकारी विभागले दिएको सुविधा उपभोग गरी कम्तीमा संस्थाकै फेसबुक पेज बनाएर भए पनि साधारण सभाको दृश्य देखाउन सकिन्छ। तर यो सम्म नचाहने सञ्चालकहरू गैर जिम्मेवारको सूचीमा परिसकेको सहकारी नियामकको ठम्याइले अभियानलाई समेत असर पुग्दै गएको बुझिन्छ। साधारण सभा गर्न बाँकी रहेका तपाईँ सम्पूर्ण संस्थाका सञ्चालकहरूलाई यसलाई मनन गरिदिनुहुनेछ भन्ने आग्रह गर्न चाहन्छु। यो जानकारीपछि अब सुरु गरौँ साझा सहकारी मञ्चको मुख्य अंशतर्फ। आजको अङ्कमा हामी सहकारी संस्थाले आयोजना गरेका औपचारिक कार्यक्रम सम्बन्धी रिपोर्ट तथा समाचारहरूको प्रस्तुति लिएर आएका छौँ। नेपाल बहुद्देशीय सहकारी संस्थालाई प्रदेश सरकारबाट नमुना सहकारीको रूपमा घोषणा गराउने प्रयत्न भइरहेको प्रदेश सभाका सदस्य श्री प्रसाद मैनालीले बताएका छन्। एनएमसीको 28औं वार्षिक साधारण सभा अन्तर्गत माइन्युट प्रमाणित सभाको मङ्सिर 27 गते प्रमुख अतिथिका रूपमा उद्घाटन गरी मन्तव्य राख्ने क्रममा सांसद मैनालीले यस्तो धारणा राखेका हुन्। उनी संस्थाको संस्थापक सदस्य र पूर्व सञ्चालक पनि हुन्। एनएमसीमा आर्थिक पारदर्शिता, अनुशासन र नेतृत्वको निरन्तरताको कारण सफलता प्राप्त गरेको सुनाउँदै उनले देशकै ठूलो र नमुना सहकारीका रूपमा क्रियाशील बन्न सकेकोमा बधाई पनि दिएका छन्। देशकै नमुनाको रूपमा यो सहकारी संस्था स्थापना भएको देख्दाखेरि सबै शेयर सदस्यहरू र हामी संस्थापक सदस्यहरूलाई गौरव नहुने कुरै भएन। यसले के देखाउँछ भने सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुराहरू, मैले पनि अब बिना व्यवसाय राजनीति हुँदैन भन्ने मेरो कल्पना हो र म पनि पहिला व्यवसायीलाई सोच अनि मात्रै राजनीति गर
राजनीति त्यसलाई पेसा बनाउनु हुँदैन भन्ने हिसाबले मेरो अगाडि कार्यक्रम मेरो आफ्नो भनाइ पनि त्यही राखेको छु। हामीले सबभन्दा पहिला यसको कुरो के छ भने आर्थिक पारदर्शी र आर्थिक अनुशासन, व्यवस्थापन र नेतृत्वको निरन्तरता, यी सबै कुरा चाहिँ यो संस्थामा ले गरिराखेको छ र नेतृत्वको निरन्तरता, जस्तोसुकै परिस्थितिमा नेतृत्व विचलित हुनु हुँदैन। युद्धमा लड्न जाँदाखेरि अगाडिको मुख्य नायकले चाहिँ ब्याग पछाडि सर्नु हुँदैन अरे भने जस्तै अगाडि नै हिँड्ने बानी सोचिरहेको जुन अगाडि सफल छ भन्ने खालको कुरो सोचेर जुन यहाँ आइपुगेको छ, यो संस्था परिवारप्रति म धन्यवाद दिन चाहन्छु। संस्थाको दोस्रो व्यवसाय एनएमसी डेरीको परिसरमा सम्पन्न माइन्युट प्रमाणित साधारण सभामा 40वटै ब्याङ्किङ कार्यालयबाट सुनिएर आएका प्रतिनिधिहरू, व्यवसाय समिति तथा विभागीय समितिहरू, सञ्चालक समिति र लेखा समितिका सम्पूर्ण प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। साधारण सभाका लागि तयार गरिएको वार्षिक प्रगति प्रतिवेदन मङ्सिर 10 गतेदेखि नै सदस्यका हातमा पुर्याइएकाले प्रतिवेदनमा उल्लेखित मुख्य मुद्दाहरूलाई मात्र सञ्चालक समितिका अध्यक्ष रामचन्द्र उप्रेतीले प्रस्तुत गरेका थिए। संस्थाको जीवनलाई ठुलो मात्रै बनाउने होइन, व्यवस्थित बनाउने र सम्पत्तिको आँकडा मात्रै धेरै बनाउने होइन, शुद्धिकरण र वास्तविक सम्पत्तिको आँकडा, अनुशासन सबैलाई व्यवस्थित बनाउनका लागि लेखा सुपरिवेक्षण समिति सहकारीमा रहन्छ। साधारण सभाप्रति उत्तरदायी हुने लेखा सुपरिवेक्षण समितिले आफ्नो भूमिका निरन्तर रूपमा चनाखो भएर व्यवस्थित रूपमा सम्पन्न गरेको छ। हामीले त्रैमासिक रूपमा लेखा समितिका संयोजकलाई बैठकमा आमन्त्रण गरेर भए गरेका कुराहरूका बारेमा उहाँको मौखिक र लिखित रिपोर्ट लिन्छौँ भने मासिक रूपमा नै उहाँहरूले निरीक्षण गरेर देखिएका कैफियत, त्रुटि, सुझावहरूलाई हामीले सञ्चालक समितिले ग्रहण गर्ने र त्यसलाई सही बाटोमा अगाडि बढाउनका लागि प्रयास गरेका छौँ। र यसका लागि म लेखा समिति जो साधारण सभाप्रति उत्तरदायी रहन्छ उहाँहरूप्रति धन्यवाद दिन चाहन्छु, सञ्चालक समिति र सँगै अरू साथीहरूको तर्फबाट। सो कार्यक्रममा मन्तव्य राख्दै मेचीनगर नगरपालिकाका उपप्रमुख मीना पोखरेल उप्रेतीले नगरपालिका र स्थानीय सहकारी बीच समन्वय गर्न मेचीनगरमा सहकारी समन्वय समिति समेत बनाइएको जानकारी दिएकी छन्। उनले कृषि क्षेत्रलाई प्राथमिकता दिँदै समितिको सिफारिसमा सहकारीहरूलाई नगरपालिकाले 50 लाख रुपैयाँ सहयोग गर्ने गरी बजेट व्यवस्थापन गरिएको पनि जानकारी दिइन्। अहिले स्थानीय सरकारले गर्नुपर्ने कामहरूमा एनएमसीले गरेको कार्यमा उच्च सम्मान पनि गर्न चाहन्छु कि अघि अध्यक्षज्यूको प्रतिवेदन वाचन गर्दै गर्दा कोभिड-19 को यो महामारीमा पनि चाहिँ खातामा अथवा तत्काल खातामा झिक्न सक्न अवस्था नभएका सदस्यहरूलाई पनि सापट्टि स्वरूप रु 5000, त्यसै गरेर अन्य थुप्रै कुराहरूको सहुलियत जुन एउटा सङ्कटको बेला स्थानीय सरकारले गर्नुपर्ने कामहरूमा सपोर्टिङ गरेको छ, यसको लागि पनि एनएमसी संस्था धन्यवादको पात्र बनेको छ भन्ने कुरा राख्न चाहन्छु। साधारण सभाका अर्का वक्ता नेप्स्कोनका सञ्चालक घनश्याम अधिकारीले एनएमसीले सुरु गरेका कतिपय नीति, नियम तथा विधि र प्रक्रियाहरू सहकारीका ऐन नियम बनाउँदा सहयोगी बन्दै आएको स्मरण गराए। सहकारी सिक्नेहरूका लागि एनएमसी उपयुक्त संस्था भएको भन्दै अधिकारीले नेपालको सहकारी अभियानमा एनएमसी अग्रणी रहेको पनि बताएका छन्। सो कार्यक्रममा झापा जिल्ला सहकारी सङ्घका सञ्चालक दुर्गा खतिवडाले एनएमसीले सञ्चालन गरेको सहकारी पसलले सुपथ मूल्यमा सामग्री उपलब्ध गराएकोमा सराहना व्यक्त गरिन्। एनएमसी नमुना कृषि परियोजनाबाट उत्पादित सागसब्जीहरू सोझै उपभोक्ताको हातमा पुग्ने व्यवस्था मिलाउन उनको सुझाव छ। संस्थाका प्रमुख कार्यकारी अधिकृत लक्ष्मीप्रसाद उप्रेतीले सञ्चालन गरेको साधारण सभा समारोहमा संस्थाका 6वटा क्षेत्रीय समितिका संयोजकहरूले 40वटै ब्याङ्किङ कार्यालयको तर्फबाट सङ्कलित प्रक्रियाहरू तथा सुझावहरू बुदागत रूपमा प्रस्तुत गरेका थिए। सोपछि संस्थाका अध्यक्ष रामचन्द्र उप्रेतीले वार्षिक प्रगति प्रतिवेदनमाथिका टिप्पणीहरूमा र लेखा सुपरिवेक्षण समितिका संयोजक विष्णु गौतमले आफ्नो प्रतिवेदनमाथि उठेका जिज्ञासाहरू प्रष्ट पारेका थिए।
साधारण सभा उद्घाटन समारोहमा सञ्चालक समिति सदस्य ठाकुर प्रसाद शिवाकोटीले सभाको प्रक्रिया, सहकारी ऐन नियम एवं विभागले जारी गरेको परिपत्रबारे सभालाई अवगत गराएका थिए। साधारण सभामा उपस्थितहरूलाई शब्द स्वागत गर्दै संस्थाका वरिष्ठ उपाध्यक्ष नारायण प्रसाद कोइरालाले एनएमसी डेरीको तत्कालीन अवस्थाका बारेमा जानकारी गराएका थिए। यसैबीच साधारण सभाको अवसरमा संस्थाका 4 जना कर्मचारीहरू सम्मानित तथा पुरस्कृत भएका छन्। संस्थाले वर्ष उत्कृष्ट कर्मचारीका रूपमा आलेप विभागका सुबोध बुढाथोकीलाई पुरस्कृत गरेको छ। यस्तै वर्ष उत्कृष्ट कार्यालय प्रमुखमा चारालीका प्रकाश पौडेल, उत्कृष्ट बजार प्रतिनिधि काकरभिटाका यादव थापा र दीर्घ सेवा पुरस्कार सगरमाथा कार्यालयका पूर्व प्रमुख कृष्ण पौडेललाई प्रदान गरिएको थियो। सिमरिक बचत तथा ऋण सहकारी संस्थाले मङ्सिर महिनामा दर्जनौं सदस्यको घर दैलोमा नै पुगेर स्वास्थ्य उपचार राहत प्रदान गरेको छ। संस्थाका सदस्यहरू र परिवारलाई स्वास्थ्य उपचार खर्च प्रदान गरेर तथा मृतक सदस्यको कर्जा मिना गरेर सिमरिकले न्यानो अभिभावकत्व दर्शाउने क्रमलाई निरन्तरता दिएको हो। संस्थाका विभिन्न प्रमुखहरू, विभिन्न सेवा केन्द्र प्रमुखहरू तथा कर्मचारीहरूले सदस्यको घर दैलोमा नै पुगेर स्वास्थ्य उपचार राहत खर्च प्रदान गरेका हुन्। संस्थाको सुरुङ्गा सेवा केन्द्र अन्तर्गतका सदस्य नरबहादुर गिरीको निधन भएपछि उनको नाममा बक्यौता रहेको 1,91,193 रुपैयाँ कर्जा मिना गरिएको छ। स्वर्गीय गिरीको परिवारजनलाई भेटेर समवेदना अर्पण गर्दै कर्जा मिनाको पत्र प्रदान गरिएको हो। सो परिवारलाई काजक्रिया खर्च बापत 10,000 रुपैयाँ समेत प्रदान गरिएको थियो। यसैगरी बिर्तामोड सेवा केन्द्र अन्तर्गतका सदस्य सुषमा आचार्यले लिएको कर्जा 86,573 रुपैयाँ बाँकी रहँदै गत कार्तिक 21 गते उनको निधन भएकाले सो रकम मिना गरिएको पत्र पनि परिवारजनलाई हस्तान्तरण गरिएको छ। सुरुङ्गा सेवा केन्द्र अन्तर्गतकै सदस्य नेत्र बहादुर विश्वकर्माको हड्डीको शल्यक्रिया गर्दा लागेको उपचार खर्चको आधा रकम 25,000 रुपैयाँ प्रदान गरिएको छ। अर्का सदस्य कमला प्रसाईकी बुहारीको शल्यक्रिया गरी उपचार गर्दा लागेको खर्च बापत परिवार राहत अन्तर्गत 8,240 रुपैयाँ प्रदान गरिएको छ। सिमरिकले जीवनका हरेक चरणमा सदस्यको साथ रहने प्रण गरे बमोजिम सुत्केरी पोषण सुविधा बापत सदस्य अस्मिता सेम्जो अर्जुन उप्रेतीको श्रीमतीलाई रकम प्रदान गरेको छ भने इक्सा सुब्बालाई सुत्केरी उपचार खर्च बापत 15,000 रुपैयाँ हस्तान्तरण गरिएको छ। यसैगरी भद्रपुर 10 का धनबहादुर लिम्बूको मृगौलाबाट पत्थरी निकाल्न उपचार खर्च राहत बापत 23,650 रुपैयाँ प्रदान गरिएको छ। मेचीनगर 6 धुलाबारीका सदस्य डोल्मा तामाङका श्रीमान गणेश बहादुर तामाङको असामयिक निधनमा शोक व्यक्त गर्दै काजक्रिया खर्च बापत 18,200 रुपैयाँ प्रदान गरिएको छ। संस्थाका शेयर सदस्य तथा बिर्तामोड नगरपालिका वडा नम्बर 8 का कार्यवाहक अध्यक्ष दीपक भट्टराईलाई पनि क्यान्सरको उपचार खर्च बापत 25,000 रुपैयाँ राहत प्रदान गरिएको छ। उक्त रकम बिर्तामोड नगरपालिकाका प्रमुख ध्रुव कुमार शिवाकोटी र संस्थाका विभागीय प्रमुख विजय बस्नेतले संयुक्त रूपमा हस्तान्तरण गरेका थिए। सोही दिन संस्थाले गरामुनि सेवा केन्द्रका शेयर सदस्य रुद्र नेपालका बुबाको मृत्युमा शोक व्यक्त गर्दै 5,000 रुपैयाँ मृत्यु राहत पनि प्रदान गरेको छ। प्रदेश नम्बर 1 का भूमि व्यवस्था, कृषि तथा सहकारी राज्यमन्त्री रामबहादुर राणा मगरले सहारा नेपाल साकोसले सामाजिक क्षेत्रका साथै आफ्ना सदस्यहरूलाई कृषि क्षेत्रमा पनि अझै सहुलियतमा ऋण उपलब्ध गराएर युवालाई रोजगारी सृजना गरे पक्कै पनि सरकारको समृद्ध नेपाल र सुखी नेपालीको सपना पूरा हुने बताएका छन्। सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाको 24औं वार्षिक साधारण सभाको प्रमुख अतिथि रहेका राज्यमन्त्री राणाले सहारा नेपाल पूर्वको मात्र नभएर नेपालकै उत्कृष्ट सहकारी संस्था रहेको समेत जिकिर गरेका छन्। कोरोनाको महामारीमा मात्र होइन, जस्तोसुकै अवस्थामा पनि सहारा नेपालले खेलेको भूमिकालाई सरकारले पनि कदर गर्नुपर्ने राज्यमन्त्री राणाको भनाइ थियो। सहारा ऋण तथा बचत सहकारी संस्थाले सामाजिक क्षेत्र र त्यसको क्षेत्रमा गरिरहेको काम र अन्य विभिन्न कामका निम्ति यो उदाहरण योग्य छ र यसबाट धेरै सहकारीहरूले सिक्ने परिस्थिति छ। तर हामी कहाँ सहकारीहरू जति धेरै छन्, कारोबार सानो र झन्झटिलो चाहिँ त्यसको चाहिँ म्यानेजरियल हिसाबले
स्किलफुल नभएको हिसाबले धेरै सहकारीहरू राम्रोसँग चलेका छैनन्। धेरैवटा सहकारीहरू अविश्वासको शिकार हुने, भाग्ने, अरूले जम्मा गरेको पैसा पचाइदिने सम्म अवस्थामा र त्यसले मुद्दा खेप्नुपर्ने अवस्थामा पुगेका छन्। त्यो केही त्यो चाहिँ खराब पक्ष छ, तर यो खराब पक्षलाई एक दुईवटा उदाहरण दिएर सबै सहकारी त्यस्तै बदनाम हुन् भन्ने अधिकार चाहिँ कसैलाई छैन। साधारण सभामा संस्थाका कार्यवाहक अध्यक्ष हरिप्रसाद निरौलाले वार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए। प्रतिवेदनमा उल्लेखित गत आर्थिक वर्षमा 9 अर्ब 76 करोड 79,61,307 रुपैयाँको वासलत बनाएको विवरण प्रस्तुत गर्दै कार्यवाहक अध्यक्ष निरौलाले 1,43,983 जना शेयर सदस्य रहेको संस्थाको हालको शेयर पुँजी 1 अर्ब 34 करोड 91,98,900 रहेको जानकारी गराएका छन्। 1 नम्बरमा वित्तीय लक्ष्य प्रगति, 2 नम्बरमा सञ्चालन मुनाफा, 3 नम्बरमा रेमिटेन्स र बिमाको अवस्था, 4थो नम्बरमा छ जीवन वरदान कार्यक्रमबाट सेवा, 5औं नम्बरमा छ सदस्य विस्तार सामाजिक सुरक्षा योजना, 6औं नम्बरमा छ वार्षिक साधारण सभा, 7औंमा छ लाभांश र बोनस वितरण, 8औंमा छ आयमूलक तालिमहरू र 9औंमा संस्थागत तालिम गोष्ठी र क्षमता अभिवृद्धि, 10औंमा कृषि मूल्य श्रृङ्खला कार्यक्रम, 11औंमा संस्था एकीकरण सम्पन्न, 12औंमा कोभिड-19 को सङ्कलनमा सहायताको भूमिका। साधारण सभामा संस्थाका कार्यकारी प्रमुख महेन्द्र कुमार गिरीले वार्षिक नीति, कार्यक्रम तथा बजेट प्रस्तुत गरेका थिए। उनले संस्थाको कोभिड सहायता कार्यक्रम अन्तर्गत शेयर सदस्यमा कोभिड पोजिटिभ देखिए घरमै वा आइसोलेसनमा बस्नुपर्ने भए 14 दिनसम्म दैनिक 500 रुपैयाँका दरले कोरोना भत्ता उपलब्ध गराउने सम्बन्धी प्रस्ताव टेबल गरेका थिए। कोरोना महामारी बढ्दै गएकाले शेयर सदस्यहरूको स्वास्थ्यलाई ध्यानमा राख्दै 25 बेडको आइसोलेसन राख्न पहल गरिएको समेत गिरीले बताए। सहाराले सञ्चालन गरेको स्वास्थ्य कार्यक्रम अन्तर्गत सिनियर सिटिजन केयर वेलनेस सेन्टर स्थापना र अनलाइन फार्मेसी सेवा थप गरी सञ्चालन गर्ने तयारी गरेको कार्यकारी प्रमुख महेन्द्र कुमार गिरीको भनाइ थियो। सदस्यहरूको लागि भनेर हामीले स्वास्थ्यमा पूर्ण सहयोग उपलब्ध गराउने अर्को हामीले सोच राखेका छौँ। दोस्रो भने तेस्रो कृषि व्यवसाय प्रवर्धन, खास गरेर हामीले अहिले बाख्रा, तरकारी खेती लगायतका कुराहरूलाई हामीले अगाडि बढाइरहेका छौँ र साह्रो गाह्रो पर्दाको साथी, त्यो जन्मदादेखि मर्दासम्मको साथी सामाजिक सुरक्षाका कार्यक्रमहरू, सदस्य संरक्षणका योजनाहरू हामीले यो कार्यक्रमहरू ल्याएका छौँ र यस सामान्य साधारण सभामा अहिले मुलुककै ठुलो संस्थाको रूपमा हामी स्थापित भएका छौँ। कोरोना कहरले वित्त बजारमा आएको शिथिलताका बीचमा पनि सहाराले 25 करोड 9 लाख मुनाफा आर्जन गर्न सफल भएको कार्यकारी प्रमुख गिरीले जानकारी गराएका छन्। साधारण सभाको अवसरमा संस्थाले 25,000 रुपैयाँको सहारा सहकारी पत्रकारिता पुरस्कार नेपाल टेलिभिजनका झापा संवाददाता तथा नेपाल पत्रकार महासंघ झापाका सहसचिव इन्द्रजित मुखियालाई प्रदान गरिएको छ। 25 वर्ष अघिबाट नेपाल टेलिभिजनमा समाचारदाताको रूपमा काम गर्दै आएका मुखिया टेलिभिजनबाट उत्कृष्ट संवाददाताको रूपमा पुरस्कृत भइसकेका छन्। उनी आदिवासी जनजाति पत्रकार महासंघ झापाका पूर्व अध्यक्ष पनि हुन्। सो कार्यक्रममा प्रदेश 1 का सामाजिक विकास राज्य मन्त्री जसमाया गजमेर, झापा जिल्ला बचत तथा ऋण सहकारी संघका अध्यक्ष घनश्याम अधिकारी, बिर्तामोड नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष नगेन्द्र प्रसाद सङ्ग्रुला लगायतले आफ्ना धारणा राखेका थिए। संस्थाका उपाध्यक्ष उपेन्द्र प्रसाद ओलीले मन्तव्यबाट स्वागत गरेको कार्यक्रमको सञ्चालक समिति सदस्य शुक्रबहादुर तामाङ र चित्रकला ओलीले संयुक्त रूपमा गरेका थिए। यसअघि साधारण सभाको पूर्व सन्ध्यामा संस्थाले पत्रकार सम्मेलनको आयोजना गरी सहारा नेपालले आफ्नो कार्यक्षेत्र थप 5 जिल्लामा विस्तार गरेको जनाएको थियो। ताप्लेजुङ, तेह्रथुम, खोटाङ, धनकुटा र ओखलढुङ्गा जिल्लाका 2-2 वटा पालिकामा संस्थाको कार्यक्षेत्र विस्तार गरिएको हो।
चालु वर्षदेखि संस्थाको कार्यक्षेत्र 11 जिल्लाका 80वटा पालिकामा पुगेको छ। आगामी वर्ष प्रदेशका सबै जिल्लामा कार्यक्षेत्र विस्तार गर्ने संस्थाको लक्ष्य रहेको बताइएको छ। कोरोना महामारीको त्रासमा सरकारले गरेको लामो लकडाउन तथा वित्तीय कारोबारमा आएको गिरावटका कारण सदस्यहरूमा परेको सङ्कटलाई टार्न सहाराले शेयर सदस्यहरूलाई सहयोग र कर्जामा ब्याज मिनाहा गरेको जनाएको छ। कोभिडका कारण व्यापार व्यवसाय चलाउन गाह्रो भएर सावा ब्याज तिर्न नसकेको अवस्थामा कुनै पनि हर्जना जरिवाना नलिएको, असार मसान्तसम्म ऋणमा बाँकीको ब्याजको 10% ब्याज मिनाहा गर्दा 3 करोड 45 लाख छुट दिएको समेत जानकारी गराइएको छ। नेपाल बहुद्देश्य सहकारी संस्था झापाद्वारा सञ्चालित एनएमसी कोपसपको प्रथम विस्तारित बैठक हालै बिर्तामोडमा सम्पन्न गरिएको छ। संस्थाको चौथो व्यवसायका रूपमा सञ्चालित एनएमसी कोपसपको सम्भावना तथा चुनौतीहरूलाई आकलन गर्न विस्तारित बैठक आयोजना गरिएको हो। एनएमसी कोपसप व्यवसाय समितिका संयोजक तथा संस्थाका उपाध्यक्ष भगवती घिमिरेको अध्यक्षतामा सम्पन्न विस्तारित बैठकमा जिल्लाका विभिन्न स्थानमा सञ्चालनमा रहेका सहकारी पसलबारे छलफल गरिएको थियो। एनएमसी कोपसप व्यवसायका प्रशासनिक प्रमुख नवीन भण्डारीले सहजीकरण गरेको सो बैठकमा संस्थाका सञ्चालक समितिका अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, प्रमुख कार्यकारी अधिकृत सहितको उपस्थिति रहेको थियो। विस्तारित बैठकमा एनएमसीले सहकारी पसल सञ्चालनमा ल्याएपछि उपभोक्ताले जनाएको प्रतिक्रियाहरू, समान प्रकृतिको कारोबार गर्ने स्थानीय व्यवसायका व्यवसायहरू, कुन बजारमा कुन प्रकारका वस्तुहरूको माग र आपूर्ति कस्तो रहने जस्ता विषयमा छलफल गरिएको जनाइएको छ। जिल्लाका विभिन्न स्थानमा हालसम्म 8वटा एनएमसी कोपसप सञ्चालनमा छन् भने यही पुष महिनामा बुधबारेमा र आगामी महिना बिर्तामोडमा पनि सञ्चालन गर्ने तयारी रहेको बताइएको छ। बिर्तामोड स्थित धौलागिरी पारिजात बहुद्देश्य सहकारी संस्थाको 13औं वार्षिक साधारण सभा मङ्सिर 29 गते सोमबार सम्पन्न गरिएको छ। बिर्तामोड नगरपालिकाका सामाजिक तथा सहकारी शाखा अधिकृत दिल्ली दाहालको प्रमुख आतिथ्य तथा संस्थाका अध्यक्ष कृष्ण पौडेलको अध्यक्षतामा साधारण सभा सम्पन्न गरिएको हो। अध्यक्ष पौडेलले सञ्चालक समितिको तर्फबाट तयार गरिएको वार्षिक प्रगति प्रतिवेदन तथा आर्थिक वर्ष 2077-78 को लागि प्रस्तावित बजेट साधारण सभामा प्रस्तुत गरेका थिए। आर्थिक वर्ष 77-78 का लागि एकजना लेखा परीक्षक नियुक्ति गराउने गरी प्रयोजनको लागि यस र निजको पारिश्रमिक निर्माणका लागि 5 जना लेखा परीक्षक नाम तथा पारिश्रमिक रु 1 लाख प्रस्ताव गर्दछु। चालु आर्थिक वर्षमा सुपथ मूल्य सहकारी पसल संस्थाको कार्यक्षेत्रमा थप 1 स्थान गोलदाप सेवा केन्द्रको भवनमा सञ्चालन गरेर यसका लागि गोलदापमा भवन तथा अन्य भौतिक संरचनाको निर्माण गर्ने प्रस्ताव गर्दछु। कोरोना कहरलाई मध्यनजर गरी प्रतिनिधिमूलक रूपमा गरिएको साधारण सभाका प्रमुख अतिथि सहकारी अधिकृत दाहालले बिर्तामोड क्षेत्रका सहकारीमा भाका नागेको रेट बढ्दै गएको पाइएकाले संस्थाले नाम उल्लेख गरेर नगरलाई पत्रचार गरे ऐन अनुसार कालो सूचीमा राखिने दोहोर्याए। बिर्तामोड नगरपालिकाको सहकारी ऐनमा नै समयमा नै ऋण बुझाउन नचाहेको ऋणीलाई कालो सूचीमा राख्ने व्यवस्था रहेकाले भाका नागेको कर्जा उठेन भने पत्रचार गर्न उनको सुझाव थियो। यहाँ हेर्दाखेरि तपाईहरुको सहकारी राम्रो हुँदै पनि उठ्न बाँकी ऋण के छ भनेर मैले हेरेको थिएँ। भाका नागेको बढी छ कि भनेर भनेको थिएँ। कुल सम्पत्तिको आधारमा 5% सम्म बढी भाका नागेको 5% भन्दा बढी भाका नागेको त्यो खराब सहकारी भनेर हामी मूल्याङ्कन गर्छौँ। तर यहाँ ठ्याक्कै 4.95 पुग्न लागेर छ। अब यो खराब ऋणलाई ठ्याक्कै तपाईँले घटाउनका लागि प्रयत्न गर्नका लागि म आग्रह गर्न चाहन्छु। यो खराब ऋण चाँडो छ भने तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यदि उठाउन सकेन भने डिभिजन बिर्तामोड नगरपालिकामा लेखेर पठाउनुहोस्। हाम्रो मेयर साहबले पनि भनेको छ, हामीले नीति कार्यक्रममा पनि पास गरेका छौँ, जसले ऋण तिर्दैन उसको बिजुलीदेखि खानेपानीदेखि लिएर नगर स्तरमा हुने कामहरू हामी रोका गर्छौँ। यहाँहरूलाई स्पष्ट जानकारी गराउँ। अब कसैको त्यस्तो खराब ऋणहरू छ भनेदेखि सञ्चालक समितिले निर्णय गरेर सहकारी
वृत्तापन नगरपालिका सहकारी शाखा लेखेर पठाउनुहोस्, हामी त्यस्ता कुराहरूलाई उठाइदिन प्रयत्न गर्नेछौँ। यो खराब ऋण उठाउनको लागि सञ्चालक समितिलाई म आग्रह गर्न चाहन्छु। संस्थाका सचिव किशोर भट्टराईले सञ्चालन गरेको साधारण सभामा सिइओ युवराज ढकालले आमन्त्रित अतिथि एवं शेयर सदस्यहरूलाई स्वागत गर्दै साधारण सभाको औचित्य एवं प्रक्रियाका बारेमा जानकारी गराएका थिए। साधारण सभाको उद्घाटन समारोहमा संस्थाका पूर्व सञ्चालक तथा हल्दीबारी गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष त्रिलोचन सापकोटाले सहकारीबाट ऋण लगानी गर्दा ऋणीको उद्देश्य पहिचान गरेर मात्र कार्यान्वयन गर्न सुझाव दिएका छन्। सहकारीहरूले विशेष गरी सहकारीले हेर्ने दृष्टिकोण सामाजिक दृष्टिकोणमा आज फरक दृष्टिकोणबाट विश्लेषण भइरहेको छ। सहकारीहरूले सम्मा बचत तथा ऋण गराउने अनि ती गरिबको जीवनस्तर उठाउने भन्दा पनि उनीहरूको जीवनलाई ऋण ब्याज तिर्दै उनीहरू टाट पल्टिने स्थिति सिर्जना भएको छ। त्यसले गर्दा अब म आग्रह गर्न चाहन्छु, अब सहकारीहरूले पनि ऋण लगानी गर्दा कम्तीमा उद्देश्य प्रष्ट उद्देश्यको बिचमा लगानी गर्ने गर्दा र जुन त्यो लगानीकर्ता उपयोगिता हुन्छ, जसले उपयोग गरेको हुन्छ त्यसले वास्तवमा त्यो ऋण लगेर सही ढङ्गबाट सदुपयोग गर्छ गर्दैन भन्ने कुरा सही मोनिटरिङ हुन नसकेको कारणले आज सहकारीहरू बदनाम भइरहेका छन्। साधारण सभाका अवसरमा संस्थाका शेयर सदस्य कृष्ण प्रसाद ठाकुरलाई असल बचतकर्ताका रूपमा नगद पुरस्कार सहित प्रशंसा पत्र प्रदान गरिएको थियो। साधारण सभामा पत्रकार गणेश पोखरेलले धौलागिरी सहकारीले कोरोनाको कहरमा पनि निरन्तर वित्तीय सेवा प्रवाह गर्न सकेकोमा आभार प्रकट गरे। एउटालाई सङ्क्रमण छ भने पनि अर्कोलाई त्यो सङ्क्रमण फैलिन नपाओस् भन्ने ध्येयका साथ गर्नुपर्ने अवस्थामा पनि आफ्ना नियमित कामहरूलाई निरन्तर रूपमा अगाडि बढाएर जुन ढङ्गले धौलागिरी पारिजात सहकारी संस्थाले आफ्ना गतिविधिहरू गरिरहेको छ, यसका लागि म सञ्चालक अध्यक्षज्यू लगायत सबै सञ्चालकहरू, शेयर सदस्यहरू, संस्थाका कर्मचारीहरूलाई हार्दिक बधाई पनि ज्ञापन गर्दछु। साधारण सभामा सदस्यहरूले जिज्ञासाहरूमाथि सञ्चालक समितिका अध्यक्ष सहकारी अधिकृत दाहाल तथा संस्थाका सिइओ ढकालले प्रष्टीकरण दिएका थिए। दर्शक महानुभाव, सहकारी समाचार तथा रिपोर्टहरूको प्रस्तुतिसँगै साझा सहकारी मञ्चका लागि निर्धारित समय सकिएको छ। www.sajamanch.com लगइन गरी तपाईँले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न सक्नुहुनेछ। साझा मञ्चका सबै उत्पादनहरू युट्युबमा पनि हेर्न पाइनेछ। प्रस्तुत कार्यक्रमलाई तपाईँसम्म पुर्याउन वित्तीय सहयोग गर्ने झापाका सहकारी संस्थाहरू एनएमसी, कर्णाली साकोस, सिमरिक साकोस, सहारा नेपाल साकोस र सञ्जीवनी साकोसप्रति हामी आभार प्रकट गर्दछौँ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तुता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।